अब हामीले सबभन्दा पहिला तीनटा थ्योरमको बारेमा चाहिँ छलफल गर्छौं हैन। त्यसपछि चाहिँ यो भेक्टरको इन्टिग्रेसन छ नि, त्यसमा हामीले कस्तो बेलामा गस थ्योरम युज गर्ने, कस्तो बेलामा ग्रिन्स थ्योरम युज गर्ने भनेर अलिकति हामीले सिक्छौं। यो एउटा हेर है त, थ्योरम हेर, यो लाइन इन्टेग्रलको चाहिँ हो यो थ्योरम है। थ्योरम फर्स्ट हो, यो थ्योरम 1 हो, लाइन इन्टेग्रलको थ्योरम छ हामीले। यो थ्योरम मैले तिमीलाई बुझाउन खोजे हो। ल एक्जाममा कहिलेकाहीँ चाहिँ थ्योरमहरु पनि आछ। लेट भेक्टर एफ है, यो भेक्टर एफ बी अ कन्टिन्युअस भेक्टर भ्यालुड फंक्सन इन अ रिजन आर। यो आर भन्ने एउटा चाहिँ रिजन छ हैन, यो रिजन छ आर हैन, यसलाई कभर गरेको केले छ, सी ले छ है। देन द लाइन इन्टिग्रल सी, यो कति हो, एफ डट डीआर हो। यहाँ बुझ, यो सी एफ डट डीआर हो, इज इन्डिपेन्डेन्ट अफ पाथ सी। पाथ सी मा डिपेन्ड गर्दैन यो लाइन इन्टिग्रल हैन। पाथ सी जोइनिङ एनी टु पोइन्ट्स इन आर इफ एन्ड ओन्ली इफ देयर एक्जिस्ट अ स्केलर भ्यालुड फंक्सन फाइ सच दैट एफ भेक्टर इज इक्वल टु डेल फाइ। भनेपछि हामीले यहाँ के कुरा गर्यो भन्दाखेरि हेरे त, यो सी एफ डट डीआर भन्ने एउटा लाइन इन्टिग्रल छ हैन, यो चाहिँ इन्डिपेन्डेन्ट अफ पाथ भयो भने एफ इज इक्वल टु के हुन्छ, डेल फाइ हुने गरी एउटा फाइ एक्जिस्ट गर्छ भनेर सो गर भन। र त्यसको उल्टो फेरि एफ इज इक्वल टु डेल फाइ हुन्छ भने यो लाइन इन्टिग्रल पाथमा डिपेन्ड गर्दैन भनेर हामीले सो गर्ने हो। बुझ्यो कुरै, यो सी भनेको यो भयो कर्व हैन, भित्रको यो रिजन भयो आर भयो हैन, यो भित्र छ हाम्रो चाहिँ भेक्टर भ्यालुड फंक्सन एफ चाहिँ यो भित्र छ हैन। अनि लाइन इन्टिग्रल गरेको यो चाहिँ सीमा हो। हजुर लाइन इन्टिग्रल चाहिँ यो पुरै यस्तो गर्छ हामीले, यसलाई हामीले क्लोज कर्वमा गरिएको लाइन इन्टिग्रेसनको सिम्बल यो लेख्छौँ। यसलाई हामीले के भन्छौँ, सर्कुलेसन पनि भन्छौँ है, सर्कुलेसन। यसलाई हामीले चाहिँ सर्कुलेसन पनि भन्छौँ। अब लाइन इन्टिग्रल चाहिँ सीमा गरियो भने त्यसलाई हामीले चाहिँ सर्कुलेसन भन्ने हो। अब त्यो पाथमा डिपेन्ड गर्दैन भने यहाँनेरि दुईटा पोइन्ट छ ए र बी हैन। अब ए बाट बी सम्मको बी सम्म जानलाई त यो पी को बाटो गयो नि भयो, यो तल क्यू को बाटो गयो नि भयो नि भने यसलाई भन्छ के, पाथमा डिपेन्ड नगर्ने भनेको। हेर ए भन्ने पोइन्टबाट बी भन्ने पोइन्टसम्म जानु छ, लाइन इन्टिग्रल ए टु बी छ हैन, सी भने त यही त हो नि, ए टु बी जानु छ। अब यो चाहिँ यो बाटो गए पनि भयो हैन, यो बाटो गए पनि भयो। त्यो भयो भने हामीले यस्तो यो लाइन इन्टिग्रललाई हामीले एफ डट डीआर लाई हामीले के भन्छौँ, लाइन इन्टिग्रल इन्डिपेन्डेन्ट अफ पाथ भनेर भन्छौँ। यदि लाइन इन्टिग्रल इन्डिपेन्डेन्ट अफ पाथ छ भने, बुझ है त, छ भने यस्तो फाइ भन्ने एउटा स्केलर फंक्सन चाहिँ एक्जिस्ट गर्छ जहाँ एफ इक्वल डेल फाइ हुन्छ। यो फाइलाई हामीले के भन्छौँ, स्केलर पोटेन्शियल भन्छौँ है। हामीलाई यो स्केलर चाहिँ पोटेन्शियलको चाहिँ डिफाइन गरेकै हाम्रो यो थ्योरमबाट हो। ल पछि स्केलर पोटेन्शियल एक्जिस्ट गर्यो भने लाइन इन्टिग्रल पाथमा डिपेन्ड गर्दैन हैन, अनि लाइन इन्टिग्रल पाथमा डिपेन्ड गर्दैन भने स्केलर पोटेन्शियल एक्जिस्ट गर्छ।
यो थ्योरमले भन्न खोजेको। अब हामीले यसलाई त्यो नेसेसरी र सफिसिएन्ट दुवै कन्डिसन हामीले प्रुफ चाहिँ गर्नुपर्छ। पहिला पाथमा डिपेन्ड गर्दैन भनेर मान्ने र f इक्वल टु डेल फाइ भयो भनेर सो गर्ने है त। यहाँ त्यही छ लेट सी अफ डिआर इज पाथ इन्डिपेन्डेन्ट अफ पाथ भने जोइनिङ एनी 2 पोइन्ट्स ए र पी भनेको छ यसलाई। ए र जहाँ ए चाहिँ फिक्स पोइन्ट र यो ए चाहिँ के भयो फिक्स पोइन्ट र पी भनेको चाहिँ के छ पी भनेको चाहिँ एनी पोइन्ट। यो पी को भ्यालु चाहिँ मुभ गर्न सक्छ। पी के अरे पी पोइन्ट चाहिँ जहाँ पनि पर्न सक्ने भयो, तर ए भन्ने पोइन्ट चाहिँ के छ फिक्स छ। अब पाथमा डिपेन्ड गर्दैन भनिसकेपछि त यहाँ सुन त यो ए देखि बी सम्म जानेलाई नै सी भने हो। यो ए छ यो बी छ हैन, यसलाई नै सी भने हो। ए ल पख यहाँ मैले चाहिँ सर्कुलेसनको कुरो चाहिँ यो चाहिँ होइन, यो सर्कलको कुरो गरेको होइन यहाँ। हुनु त पछि सर्कललाई नै हुन्छ हैन। एपट्टि हेरौँ यो अहिले सर्कुलेसनको मैले त्यो कन्सेप्ट त यहाँ दिएँ हैन। क्लोज कर्वमा गरिएकोलाई चाहिँ हामीले चाहिँ सर्कुलेसन भन्ने हो, तर यो चाहिँ सर्कुलेसनको केस होइन रहेछ है। यो चाहिँ यस्तो रहेछ, यहाँ एउटा ए छ यहाँ एउटा बी छ, यो पाथ चाहिँ के हो सी हो। यति हो। यो सबै कहाँ छ आर भन्ने कहाँ छ, यो आर रिजनभित्र छ। अब ए टु पी भनेको छ यसलाई, ए भनौँ यहाँ पी भने मैले यसलाई ल पी एपी यो पाथलाई सी भन्ने छ। यो सीमा गरिएको लाइन इन्टिग्रल पाथमा डिपेन्ड गर्दैन भनेर हामीले मान्यौँ। ए चाहिँ फिक्स पोइन्ट छ, यो फिक्सै हुन्छ। अब पाथमा डिपेन्ड गर्दैन भने त्यो केमा डिपेन्ड गर्छ भन्दा इन पोइन्टमा हैन। इन पोइन्ट यहाँ के छ ए र पी छ, त्यो मध्ये ए भन्ने त के छ अझै यो चाहिँ फिक्स गरिएको छ। यो चाहिँ भनेपछि अब केमा डिपेन्ड गर्ने भयो यो पीमा डिपेन्ड गर्ने भयो। हेर पी को कोअर्डिनेट कति छ एक्स वाइ जेड छ भनेपछि यो लाइन इन्टिग्रलको छ नि भ्यालु सी अफ डिआर को भ्यालु चाहिँ हाम्रो चाहिँ त्यो डिपेन्ड गर्न पर्ने एमा र त्यो पीमा थियो, तर यसलाई हामीले फिक्स गरेको कारणले अब पीमा मात्रै डिपेन्ड गर्छ। यो पोइन्ट यहाँ पर्दा छुट्टै, यहाँ हुँदा छुट्टै, यहाँ हुँदा छुट्टै हुन्छ। पोइन्टहरू यो पोइन्ट चाहिँ मुभ गर्दाखेरि लाइन इन्टिग्रलको भ्यालु मुभ हो। त्यही भएर यसलाई हामीले केमा डिपेन्ड गर्छ यही एक्सकामा वाइकामा जेडमा फाइ एक्स जेड भनेर यसले हामीले मान्ने। यो लाइन इन्टिग्रल इन्डिपेन्डेन्ट पाथलाई हामीले यसरी रिप्रेजेन्ट गर्न सक्छौँ। सी अफ डिआर इक्वल टु फाइ एक्स जेड भने फाइ एक्स वाइ जेड भनेको यही पी एक्स वाइ जेडकै हो। यो यसकै एक्स वाइ जेडकै फङ्सनमा डिपेन्ड गर्ने रहेछ भनेर भन्न हामीले सक्छौँ। ल यार भनेपछि यसले यहाँ त्यही कुरो त्यही मानेको छ। फाइ इक्वल टु सी अफ डिआर हुन्छ भनेपछि यो भने कुरो बुझ्यो। यो लाइन इन्टिग्रल इन्डिपेन्डेन्ट अफ पाथ भयो भने पाथमा डिपेन्ड गर्दैन, इन पोइन्टमा डिपेन्ड गर्छ। इन पोइन्टमा भनेको त ए र पीमा x1 माइनस या x माइनस x1 x2 माइनस x1 मा चाहिँ डिपेन्ड गर्न पर्ने, तर तिम्रो यो x1 y1 z1 भन्ने यो ए पोइन्ट के छ फिक्स छ। यो फिक्स भएको कारण अब हाम्रो एक्स वाइ जेडमा मात्रै डिपेन्ड गर्यो। त्यही भएर यो लाइन इन्टिग्रलको भ्यालुलाई फाइ लेख्न सक्छौँ हामीले, पाथमा डिपेन्ड नगरेर पोइन्ट यो पीमा मात्रै डिपेन्ड गर्यो है। यति लेख्न सक्छु, यही लेखेको छ फाइ एक्स वाइ जेड इक्वल टु ए टु पी। किनभने यो सीलाई त अब तिमीले ए टु पी लेख्न यो पाइन्छ नि हैन, बुझ्छ नि कुरो। त सीलाई तिमीले ए टु पी लेख्न पाइन्छ या फिर डिआर गर्न पाइयो। अब यहाँ मैले तल डिएसले डिभाइड गरेर डिएसले त्यही मल्टिपल गरेँ। यस भनेको त्यही आर्क लेन्थ अफ एपी हो। एपीको आर्क लेन्थलाई यस भनेको छ हैन। त्यो आर्क लेन्थको पनि स्मल इन्क्रिमेन्ट जुनलाई हामीले के भन्छौँ डिएसले हामीले डिभाइड र मल्टिपल गऱ्यौँ। अब सुन, अब यो फर्म आयो फाइ इक्वल टु यो हैन भने अझै फाइ इक्वल टु के आयो भन्दा यो ए टु पी गर्यो यो हैन, सी लेख्नु र ए टु पी लेख्नु पर्यो। अनि एफ डट डिआर अपन यहाँ के गर्यो डिएस गर्यो अनि इन्टु डिएस गर्यो। ल हामीले यति त गर्न सक्छौँ नि हैन। अब बोथ साइडमा इन्टिग्रेसन गर्यो भने त यता के आयो
इन्टिग्रेटिङ होइन बोथ साइडमा के गर्ने चाहिँ डिफ्रेन्सिएसन गरियो डिफ्रेन्सिएटिङ बोथ साइड विथ रेस्पेक्ट टु यसको रेस्पेक्ट गर्दा यहाँ के आयो d5/ds आउँछ यो त कुरो भइहाल्यो यता के आयो यो ds हट्दै त नि हैन किनकि यस इन्टिग्रेसनलाई डेरिभेटिभ गर्दा त इन्टिग्रेसन साइन मात्रै हट्ने हो हैन त्यही भएर f dr/ds आयो यहाँ कुरो के होला भने यहाँ त यो a to p भन्ने हाल्न पर्ने थियो नि हैन त्यो कुरालाई हामीले यो मैले के भन्यो ट्रु फर एनी पाथ जोइनिङ a and p भनेर यहाँ भनेको ल त्यो मैले हामीले यहाँ लिमिट हाल्दातिर हामी लागेनौँ है यो चाहिँ a र p जोड्ने जुनसुकै पाथको लागि पनि ट्रु हुन्छ है भनेर हामीले के भन्यो किनकि हामीले त्यहाँ लिमिट राख्ने त a र p नै हो हैन भनेपछि a र p जोड्ने जुनसुकै पाथको लागि पनि यो रिलेसन ट्रु हुन्छ भनेर भन्यौं ल भनेपछि हेर त लाइन इन्टिग्रल पाथमा डिपेन्ड हुँदैन भन्नेलाई हामीले फाइ मान्यौं र अनि यता ds ले डिभाइड र के गर्यौं मल्टिपल गर्यौं अब बोथ साइडमा डेरिभेटिभ गर्यौं गर्दा फाइको d5/ds भयो र त्यो अर्कोतिरको चाहिँ इन्टिग्रेसन साइन र ds हट्यो f.dr/ds आयो ल यति बुझेपछि अब केही काम छैन अब हेर यो d5/ds को यो टोटल डेरिभेटिभको यो चाहिँ डेफिनिसन हो यो हैन del5/d del x dx/dr del5/y dy/ds यो चाहिँ के हो टोटल डेरिभेटिभको के हो चाहिँ डेफिनिसन हो थाहा छ होला है यो कुरो है थाहा छ कि छैन होला टोटल डेरिभेटिभ भने थाहा छ यता हेर त फाइ भनेको फंक्सन अफ के आयो यस सर हामी सिभिललाई बोलाउनु भएको थियो हाम्रो त फोरियर सिरिज थाल्ने भन्नु थियो त्यो सल्भ गर्दा हुन्छ होला नि सर ए तिमीले यो थ्योरम पढिसक्यो र हामीले पढिसकेको सर फोरियर सिरिज सुरु गर्ने भन्नु थियो अनि इलेक्ट्रिकलमा चाहिँ थ्योरमको यो प्रुफहरु त्यो पढिसक्यो हो हजुर सर ए ल मैले आज अनि थ्योरमको प्रुफ पढाए भए त मैले त्यस सम्बन्धी अन्य कुराहरु पनि पढाए होला हैन उनमा त्यो गस थ्योरम युज गर्न हैन ग्रीन थ्योरम युज गर्न पनि सिकाए नि त ल हजुर हजुर ल तिमी सिभिलको के हो यो सीआर हो सीआर त हैन सर सिभिलको उ छ यहाँ यो सीआर छ सीआर खै छ कि छैन सर ए छैन ल ल हैन अब एकछिन यो पढे पनि भयो हैन अब त्यो तिमीलाई नै फाइदा हुन्छ हैन लिङ्क गर्दा नि भयो अनि तिमी कुन चाहिँ लिङ्कबाट चाहिँ आयो त यहाँ खै यो पहिलाकै लिङ्क थियो सर इलेक्ट्रिकलको ए यस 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 हो त है साँच्चै पहिलाकै लिङ्कबाट आयो ल ल हुन्छ तिमीले लिभ गर्दा नि हुन्छ वा भोलि 12:40 मा हिजोको छुट्यो क्या हैन हजुर त्यो हिजोको क्लास छुटेकोलाई भोलि कुन टाइममा 11:10 देखि पनि खाली छ सर एउटा चाहिँ ए हो ल भोलि चाहिँ म 11:10 देखि म चाहिँ उ हाल्छु तिम्रो सीआर लाई फोन गर्छु अनि हाल्छु है त लिंक हाल्छु ल हुन्छ सर ल हुन्छ ल ओके गरे फाइ भनेको फाइ एक्स आयो अनि x भनेको फंक्सन अफ t है xt लेखेँ हैन y भनेको नि yt लेखेँ फंक्सन अफ t भने आयो z भने zt लेखेँ यो भने फंक्सन अफ t भने आयो यो x y z पनि यो फंक्सन हो t को भनेपछि फाइ चाहिँ के को फंक्सन रहेछ x y z को हैन तीनटा भेरिएबल भएको फंक्सन फाइ चाहिँ तर x भने पनि फंक्सन अफ t मात्रै y पनि फंक्सन अफ t मात्रै z पनि फंक्सन अफ t मात्रै छ भने के सोध्यो d फाइ अपन dt भनेर भनेकै हेर त फाइमा त t भन्ने चीज त थिएन नि हैन t भन्ने चीज त फाइको x y z को चाहिँ बल्ल t हो तर के सोध्यो d फाइ अपन dt हो यसैलाई हामीले के भन्यो टोटल डेरिभेटिभ अफ फाइ विथ रेस्पेक्ट टु t भनेर भन्दैला हामीले हेर त d फाइ dt यस यो निकाल्ने यसको चाहिँ डेफिनेसन के हो हेर डेल फाइ अपन डेल x गर्ने
किन भन्दा फाइमा त भेरिएबल कतिवटा छ 3टा छ अनि 3वटा भेरिएबल भएको ठाउँमा एउटाको रेस्पेक्टमा मात्रै त्यो डेरिभेटिभ गर्दा त पार्शियल चाहिँ हुन यो पार्शियल नै हुन यो पर्यो नि हैन यो चाहिँ के भयो पार्शियल भयो इन्टु अब यसलाई क्यान्सल गर्न dx अपन dt गर्यो किन भन्दा x त फेरि भेरिएबल t मात्रै छ त्यही भएर यहाँ चाहिँ पार्शियल त्यो डेरिभेटिभ गर्न चाहिँ परेन बुझ्यो कुरो प्लस फेरि डेल फाइ अपन डेल वाइ फाइलाई वाइमा गर्दा पार्शियल हुनै पर्यो किनकि फाइमा 3वटा भेरिएबल छ तर वाइ को त भेरिएबल t मात्रै छ एउटा त्यही भएर चाहिँ अर्डिनरी डेरिभेटिभ भयो अनि डेल फाइ अपन डेल जेड गर्दा dz अपन dt गर्ने यो के हो भन्दा टोटल डेरिभेटिभको चाहिँ डेफिनेसन हो यो कुरो थाहा थियो होला है यो अब 2D मा हो भने यो थर्ड टर्म हुँदैन है 2D भनेको 5xy मात्रै छ भने यो z वाला टर्म पनि नहुने मात्रै अब अर्को टोटल डिफरेन्शियल भनेको d फाइ मात्रै भने आयो d फाइ यो dt लाई सबैलाई हटाइदिने के अब हेर त अबर भन्दा तल dt हटाउने के हुन्छ डेल फाइ अपन डेल x dx हैन प्लस डेल फाइ अपन डेल y dy प्लस डेल फाइ अपन डेल z dz यसलाई भन्छ टोटल चाहिँ डिफरेन्शियल d फाइ हेर त d फाइ अपन dt को यो फर्मुला भयो अनि d फाइ को मात्र चाहिँ यो फर्मुला यो दुईटै कुरो एउटै त हैन तलबाट यो dt सबैबाट हामीले क्यान्सल गरेको मात्रै हो ल यो दुईटा कुरो बुझेपछि अब एकदम इजी हुन्छ हामीले डेल फाइ अपन डेल यहाँ t को ठाउँमा यस आछ डेल फाइ डेल x dx अपन dt ठाउँमा ds आयो हेर त यहाँ सबै कुरो बुझ्यो है यो कुरो बुझ्यो यताको सेम छ अब यसलाई फेरि दुईटा भेक्टरको डट यो प्रोडक्टको फर्ममा लेख्न हामीले सक्छौं है हेरे एउटा डेल फाइ अपन डेल x i हैन यो गर्ने अर्को i डेल x ds यो फर्ममा लाने यहाँ d नै हो यसमा ल्या यो फर्ममा गयो हाम्रो अर्को ल अब यहाँ दुईटालाई तिमीले यो दुईटालाई डट प्रोडक्ट गर यो माथिको टर्म आउँछ नि के हैन तिमीले a1 a2 b2 यसलाई त यस्तो गर्न सक्छौ नि a1 a2 plus b1 b2 छ भने त a1i plus b1j डट a2i plus b2j गर्न सकिन्छ नि हैन त्यही कुरालाई यहाँ मैले युज गरेको डट राखे मैले अब यो भनेको त के हो यो ग्रेडियन्टको हैन यो डेफिनेसन त हो नि हैन कति आयो ग्रेड फाइ डट कति भयो dr अपन ds इक्वल टु एउटा dr यो टर्म त सधैँ सेम छ अब यसलाई मैले यसो गरे यसलाई मैले डेल फाइ लेखेँ डेल डट dr अपन ds यता के आयो माइनस f डट dr अपन ds अब इक्वल टु कति भयो 0 हो अब हेर त यो डेल फाइ माइनस f लाई बाहिर निकाल्यो भने त dr अपन ds त के आउँछ यो कमन आउँछ नि हैन जाफे यो स्टेप है यो हेर त यो डेल फाइ भनेको कुन फाइ भन्दा यो ग्रेड फाइ है त यो आयो डट यसलाई तिमीले चाहिँ डिस्ट्रिब्युटिभ ल युज गर्यो भने के आउँछ त्यो डेल फाइ डट dr अपन ds अनि f डट dr अपन ds चाहिँ भइ नै हाल्छ ल थाहा छ है यो डिस्ट्रिब्युटिभ ल भनेको a डट b माइनस a डट c छ भने यसलाई के लेख्न पाइन्छ a डट b माइनस c लेख्न हामीले सक्छौं नि हैन त्यही कुरालाई यहाँ मैले युज गर्ने डिस्ट्रिब्युटिभ ल अब यहाँ यो फर्ममा आयो अब हेर त dr अपन ds लाई हामीले के भन्छ यो चाहिँ के हो नट इक्वल टु 0 कहिले 0 हुन सक्दैन यो किनभने यसको नाम के हो बीइङ युनिट टेन्जेन्ट भेक्टर हो यो बुझ्यो यो युनिट टेन्जेन्ट भेक्टर भएको कारणले यसको भ्यालु 0 हुन सक्दैन त्यही भएर 0 हुने कुन रहेछ भन्दा यही रहेछ डेल फाइ माइनस f इक्वल टु 0 रहेछ यसबाट के आयो f इक्वल टु के आयो ग्रेड फाइ अथवा डेल फाइ आयो ल यसरी यो के भयो प्रुफ भयो कहाँबाट रिस्टेप पनि यति कुरा तिमीले बुझ्नुपर्ने कुरा यति कुरा बुझेपछि त अब त्यो सर र हिसाब तिम्रो सर र प्रुफ चाहिँ हुन्छ है ल भनेपछि यो यदि के भन्यो हामीले
सी अफ डट डिआर चाहिँ पाथमा डिपेन्ड गर्दैन भनेर मान्यौँ र एफ इक्वल टु डेल फाइ भनेर सो गरायौँ। फाइ भनेको के हो? स्केलर पोटेन्सियल फङ्सन एक्जिस्ट गर्छ भनेर भन्यौँ। अब सुन, यसको उल्टो अब के गर्ने? एफ इक्वल टु डेल फाइ भनेर मान्ने र यो लाइन इन्टिग्रल पाथमा डिपेन्ड गर्दैन है भनेर भन्ने। ल यो त अलिकति मतलब एफ इक्वल टु डेल फाइ भने सिबी एनी पाथ जोइनिङ 2 पोइन्ट्स ए एन्ड बी भने मैले अघि चाहिँ मैले ए र पी भनेको थिएँ। त्यो चाहिँ एउटालाई फिक्स अर्कोलाई त्यही भेरी गर्न हो। अहिले चाहिँ हामीले के भन्यौँ? ए र बी जोड्ने यो पाथलाई हामीले सी भनेको छ। त्यो कपी गर्दै थिए यो है सर, त्यो दिन पछिको एकचोटि फेरि भन्दैन, लास्टको सेकेन्ड लास्ट लाइन यो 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 त्यसपछिको त्यो डजन्ट इक्वल टु 0 पछिको यो ग्रेजुएट अफ यो डिआर डट अप के अरे डिआर भेक्टर अपन डिएस नट इज 0 भने त के हो? यो डिआर अपन डिएस भनेको यो के हो? युनिट या टेन्जेन्ट भेक्टर होइन। अब नामै युनिट भेक्टर भएपछि त यसको भ्यालु त 0 हुन त सक्दैन नि होइन। त्यही भएर यो 0 हुन सक्दैन भने त यहाँ डट आछ भनेपछि यो टर्म त पक्का पनि के गर्नुपर्छ? त्यही 0 ग्रेड 5 होला नि, एफ छ। ए गुड यहाँ कताबाट फाइलाई यहाँ एफ लेखेको छ। ल फाइ है, यो फाइ हो, फाइ। ल ग्रेड 5 माइनस एफ इक्वल टु 0 हुन्छ, एफ इक्वल टु ग्रेड 5 आयो। ल ठिक छ। हो तिमीले यहाँनिर ल मैले कुन चाहिँ बुकबाट त्यो फोटो खिचेँ है अलिकति एफ र फाइमा फाइ नै हो त्यहाँ। ल थ्याङ्क यू। ल अब त्यसको उल्टो अब एफ इक्वल टु डेल फाइ हुन्छ भनेर मानौँ। पोइन्ट जोड्ने के? ए र बी दुईटा पोइन्ट जोड्ने कर्भ सीमा। भनेपछि सी अफ द डिआर भनेको यो एफको ठाउँमा हामीले के राख्यौँ? डेल फाइ राख्यौँ है। अब डेल फाइको यो डेफिनेसन त थाहा छ नि होइन? यो ग्रेडियन्टको थाहा छ है। डेल फाइको डेफिनेसन के हो? आई डेल बाई डेल एक्स प्लस जे डेल बाई डेल वाई प्लस के डेल बाई डेल जेड। यो चाहिँ डेल फाइ राख्नु सबैमा हो। यही कुरा यहाँ लेख्यो है त। अनि डट कति हो? डिआर भनेको कति हो? आइडिएक्स प्लस जेडिवाई प्लस केटिजेड हो। अब दुईटाको डट प्रोडक्ट गर्दा यो आयो। अनि यसलाई भर्खर मैले भनेको थिएँ यो त के हो? टोटल र डिफरेन्सियल कति हुन्छ? डिफाई हुन्छ नि यो त होइन। भने कहाँदेखि कहाँसम्म? यो सीलाई त हामीले ए टु बी लेख्न सक्छौँ नि। अब ए टु बीसम्म भनेपछि फाइ आयो, यसको इन्टिग्रेसन फाइ आयो र लिमिट राख्दा 5b माइनस फाइ आयो। भनेपछि यसको भ्यालु भर पर्यो केमा भन्दा बी र एमा भर पर्यो। बी पोइन्ट र ए पोइन्टमा इन पोइन्टमा भर पर्यो। त्यही भएर दिस डिपेन्ड्स अन इन पोइन्ट्स ए एन्ड बी नट अन द पाथ जोइनिङ देम, हेन्स दिस इज इन्डिपेन्डेन्ट अफ पाथ भनेर भन्न सक्छौँ। ल यो थ्योरम राम्रोसँग तपाईँ बुझ्यो होला है। अलिकति चाहिँ गाह्रो रहेछ, अलिकति मात्रै है। ल फर्स्ट थ्योरम। अब यो थ्योरम कण्ठ गर्न यो परेन होइन। यो थ्योरमको कुनै नाम छैन, त्यही भएर थ्योरम नै स्टेटमेन्ट नै आउँछ जाँचमा। अब त्यसपछि तिमीले फर्स्ट चाहिँ नेसेसरी कन्डिसन भनेर पाथ इन्डिपेन्डेन्ट भनेर चाहिँ मान्ने र एफ इक्वल टु डेल फाइ निकाल्ने र चाहिँ सफिसियन्ट कन्डिसन भनेर एफ इक्वल टु डेल फाइ भन्ने मानेर पाथमा डिपेन्ड गर्दैन है भनेर भन्ने काम गर्यो। ल अब यो सेकेन्ड थ्योरम चाहिँ धेरै इजी छ। यो चाहिँ के हो? थ्योरम 2 है। सर एक्जाम थ्योरम 2 सर एक्जाम यो पुरै के रे प्रुफै गर्न सोध्छ हो। मैले एक्जाममा चाहिँ सोध्न सक्ने चाहिँ थ्योरमहरू मैले अब बताइदिला। बुकमै थियो क्यारे होइन? त्यो तिमीले हेर्दा यो चाहिँ थ्योरम 2 त तिमीले नै भनिदिन्छु, एकदम इजी छ। हेर त बिआर इज इन्डिपेन्डेन्ट अफ पाथ, पाथमा डिपेन्ड गर्दैन। जोइनिङ एनी 2 पोइन्ट्स ए एन्ड बी इन द रिजन आर इफ एन्ड ओन्ली इफ सी अफ डिआर इक्वल टु 0 भयो भने फर एनी सिम्पल क्लोज कर्भ सी इन आर है त। त्यो कन्टेनिङ एबी हो। यो कन्टेनिङ पोइन्ट ए एन्ड बी पनि भन्नुपर्छ है। यो सीले चाहिँ पोइन्ट ए र पोइन्ट बीलाई पनि कन्टेन गर्छ भने यो ए टु बीमा गर्ने र फरक पर्छ नि। अब त
हेर यहाँ एउटा इन्टिग्रल छ, यहाँ हेर त एउटा इन्टिग्रल छ a to b छ, अर्को इन्टिग्रल छ c छ। हाम्रो के भनेछ c भने के भन्छ सिम्पल क्लोज कर्व भनेपछि यो हो c हैन, यो यसमा a छ र यहाँ के छ b छ। अब यो भनेर a to b मा गर्नु र c मा गर्नु भन्नु कुरा चाहिँ सेम हो। ल बनाऊ a to b of the dr भन्नु र c of the dr भन्ने कुरा सेम हो यो केसमा। यो केसमा सेम हो, जस्तै यो केसमा सी भने नि यसलाई नि यहाँ ए छ यहाँ बी छ यसलाई सी भने हैन। यो केसमा ए टु बी लेख्नु र सी लेख्नुमा केही फरक केही परेन है, किनभने यहाँ सी भनेको यो क्लोज कर्व भनेर भनेको छैन है त। ल सी यहाँ जाने बाटो मात्रै कुन चाहिँ हो मात्रै भनेको छ यसले हैन। यो यसमा ए टु बी लेख्नु र सी लेख्नुमा केही फरक केही परेन। तर यो केसमा त ए टु बी भने त यो बाटो के यहाँ एल यहाँ लेखौँ न, हेर त यो एएल बी भएर पनि ए टु बी जान सक्छ, अनि एएम बी भएर ए टु बी जान्छ। यो ए टु बी भने त यसको हाफ मात्रै आयो नि हैन र, एदेखि बीसम्म अथवा माथिबाट जान सक्ने भयो अथवा ए टु बी त्यही तलबाट जान्छ। त्यही भएर यो र यो सेम कुरो होइन है। यो ए टु बी भनेको त बुझ्यो नि हैन, एदेखि बीसम्म जाने मात्रै भने त्यसको बाटो चाहिँ यमबाट पनि जान सक्छ यल भएर पनि चाहिँ जान सक्छ, तर एदेखि बीसम्म जान्छ। अब तर सीमा गऱ्यो भने त यहाँ पुरै एक राउन्ड नै घुम्ने हो, एबाट बी भएर फेरि एमै आइपुग्यो भने चाहिँ त्यो के हो सीमा गरिएको लाइन इन्टिग्रल भयो हो। यसलाई चाहिँ हामीले के भन्छौँ चाहिँ सर्कुलेसन भनेर भन्ने चाहिँ यो हो। यसलाई चाहिँ यस्तो गरे नि हुन्छ है, कुरा बुझ्यो नि हैन। यहाँ ए टु बी भने सी भने कुरो एउटै होइन रहेछ। यहाँ ए र बी भने त सी भित्र पर्ने एनी 2 पोइन्ट हो। अब यहाँ हेर सी उसमा हेर त यो फिगरमा एदेखि यो सी भयो, यो चाहिँ सी सी होइन, यो सी भित्र पर्ने पोइन्ट एउटा ए छ अर्को बी भन्यो। अब सीमा गरिने लाइन इन्टिग्रलको कुरो चाहिँ एउटा हो, अनि ए टु बी अफ डिआर भन्ने अर्को फेरि हैन। ए टु बी भनेपछि एबाट बीसम्म मात्रै चाहिँ पुग्ने हो, तर सी भनेको पुरै सर्कल एक राउन्ड गर्ने हो। के भनेछ यदि ए टु बी पाथमा डिपेन्ड गर्दैन भने सीमा गरिएको लाइन इन्टिग्रल चाहिँ 0 हुन्छ भनेर भनेछ। यो दुईटा कसरी फरक भयो भन्ने कुरा त बुझ्यौ नि हैन। ए टु बी कोमा गरिएको लाइन इन्टिग्रल पाथमा डिपेन्ड गर्दैन भने सीमा गरिएको लाइन इन्टिग्रल के हुन्छ त 0 हुन्छ, एन्ड भाइस भर्सा इफ एन्ड ओन्ली भनेर भनेको छ। ल अब यसको लागि हामीले एउटा कुरो मात्रै हुन्छ, सी भने के हो लेट सी बी द सिम्पल क्लोज कर्व जोइनिङ द पोइन्ट यो पोइन्ट सी भनेको के हो ए एल बी एम ए हो। हेर त एबाट एलमा एलबाट बीमा बीबाट एममा एमबाट एसमा आयो, सी भने यो कर्व हो भनेर तिमीले याद गर। सी भने यसभित्र अब ए पोइन्ट र बी पोइन्ट यही सी भित्रको पोइन्ट भन्ने कुरो नि थाहा हामीलाई त्यही भइसक्यो नि अब होइन, किनभने सी बी द एनी यो क्लोज कर्व कन्टेनिङ द पोइन्ट ए एन्ड बी हो क्या खास जी। ए र बीलाई कन्टेन पनि सीले गरे। यो मैले यसको नाम दिएँ सी भने कुन हो भन्ने कुरो मैले भने एलबी एमए। अब हामीले के मानौँ ए टु बी अफ डिआर इज पाथ इन्डिपेन्डेन्ट भने पाथमा डिपेन्ड गर्दैन भनेर हामीले मानौँ। पाथमा डिपेन्ड गर्ने भएपछि के हुनु पर्यो एएल बीबाट चाहिँ जानु र एएम बीबाट जानु त कुरो त्यही सेम त हो नि होइन त। एफ डिआर एएल बी गऱ्यो अर्को हेर त एएम बी गए, एबाट बीसम्म चाहिँ जानुपर्ने त्यही पहिलो बाटो एएल बी गयो होइन, त्यो बराबर अर्को के गयो एएम बी गयो। जुन पाथबाट गए पनि भ्यालु सेम हुन्छ भनेर चाहिँ किनभने ए टु बी एफ डिआर चाहिँ लाइन इन्टिग्रल चाहिँ पाथमा इन्डिपेन्डेन्ट छ।
त्यहाँबाट जुन पाथ गयो नि कुरो एउटै हो भनेर भन्ने। यो स्टेप 1 स्टेप त कुरो बुझ्यो नि हैन त। 1 इक्वेसन 1 कसरी आयो भन्ने कुरा ए देखि त्यो बी सम्म गयो अरे। यो पनि एएलबी भनेको ए देखि त्यो बी सम्म गएको छ। अर्को एएमबी भने नि ए देखि बी सम्म गएको छ। एउटा एलको बाटो भएर गएको छ, अर्को त्यो एमको बाटो भएर गएको छ। ल दुईटा इक्वल हुन्छ भनेर त लेख्न हामीले सक्छौँ कि सक्दैनौँ? सक्छौँ, पक्का पनि सक्छौँ। ल यो बुझेपछि त अब हेर, अब मैले यो एएमबी एबाट एमतिर गएको, एएमबी गएको छ नि हैन। यो एएमबी को चाहिँ यो यसलाई के अरे यो डिरेक्सनलाई मैले बीएमए भनेर लेखेँ भने साइन अगाडि के आउँछ? माइनस आउँछ। हेर यहाँ एएमबी लाई बीएमए गरेँ, माइनस साइन गरेँ। यसलाई मैले लेफ्ट साइडमा लगेँ, साइन के भयो? यहाँ पोजिटिभ साइन आएका नि। यसलाई मैले यो टर्मलाई मैले लेफ्टतिर लगेँ इक्वल टु 0। अब के अरे यहाँ एएलबी बीएमए त कन्टिन्युअस चाहिँ फर्ममा आयो नि कर्भ। हेर त एएलबी फेरि बीबाट के आयो? बीएमए आएका हैन। यो दुईटालाई जोड्दा त एएलबी एमए लेख्न हामीले सक्छौँ नि हैन। त्यो भनेर त हामीले गर्थ्यौँ नि त, C1 + C2 लाई C भनेर लेखे जस्तो भयो नि यो। हेर त एबाट एलको बाटो भएर बीमा, फेरि बीबाट एमको बाटो भएर एमा गयो भने एउटा पुरै होल कर्भ आएगा नि यसले। यो दुईटालाई जोड्दा हैन। पछि यहाँ चाहिँ दुईटा जोड्न यो पाइएन, किनभने बीमा इन्डिङ भएको छ, यहाँ एबाट स्टार्ट भएको छ। त्यही भएर यो बीएमए नै गराएपछि त एएलबी अनि फेरि बीबाटै फेरि के आयो? बीएमए आयो, कन्टिन्युअस भयो। त्यो C1 + C2 = C गरे त भयो। त्यसै यसलाई हामीले के लेख्यौँ? एएलबी एमए लेख्यौँ। एएलबी एमए भनेर के हो? सी हो नि हैन। CF/DR को भ्यालु कति आयो? 0 आयो, किनकि सिन्स C भनेको के छ? यो क्लोज कर्भ एएलबी एमए हो। ल हेर त, यो भन्दा सजिलो त हिसाब हुनै सक्दैन नि। ल अब यसको चाहिँ सफिसिएन्ट कन्डिसन भनेको के हो भन्दा यसलाई चाहिँ 0 मान्ने अनि यो भन्दा माथितिर यसरी हामी जाने। यही तलबाट माथितिर चाहिँ सार्दै गयो हुन्छ। हेर त सीमा गरिएको लाइन इन्टिग्रल 0 छ भनेर मान्ने र टु प्रुफ के हो? यो मान्ने टु प्रुफ के हो? ए टु बी F/DR पाथमा डिपेन्ड गर्दैन भनेर हामीले मान्ने होला। अब यो माने पहिला हेर, CF/DR = 0 मान्यो है त। C भनेको एएलबी एमए थाहा छैन। अब C भनेको एएलबी एमए हो भने त यसलाई हामीले एएलबी एमए लेखेँ मैले। यो C लाई एएलबी एमए लेखौँ। यसलाई मैले दुई टुक्रा पारेँ, एउटा एएलबी अर्को बीएमए। C लाई C1 + C2 गरे, किनभने तल हामीले कन्टिन्युअस छ नि हैन। यो त एएलबी बीएमए दुई टुक्रा पारौँ। अब यो बीएमए लाई मैले अर्को साइडमा लगेँ, के भयो? साइन माइनस भयो। अब मैले यो बीएमए को यो डिरेक्सनलाई मैले एएमबी गर्दै यो र यो बराबर। अब हेर त एएलबी बी अर्को कति आयो? एएमबी आएका हैन। एबाट बीमा, यो पनि एबाट बीमा गयो। एउटा एलको बाटो गएको छ, अर्को एमको बाटो गयो। दुईटा इन्टिग्रल के भयो? सेमा इक्वल। पछि दिस shows the line integral is independent path joining the point A and B in the region R भनेर भन्न सक्यौँ। This implies A to B हो नि यो त। F/DR is independent path है। यो थ्योरम 2 त धेरै नै चाहिँ सजिलो रहेछ नि हैन। ल थ्योरम 2 चाहिँ बुझ्यो? ल भन। थ्योरम 2 बुझ्यो कि बुझेन? खै त कोही पनि बुझ्यो सर। हजुर यो त यो बुझ्यो नि है। ल थ्योरम 2 त एकदम इजी है, केही गाह्रो छैन। ल अर्को एउटा छ ग्रीन थ्योरम। यो चाहिँ अलिकति गाह्रो छ ग्रीन थ्योरम। त्यो ए यो पोर्सन यहाँसम्म आइसकेपछि त अब हामी तल चाहिँ C लाई यो लेख्न सक्यो, यसलाई दुई टुक्रा पार्यो, यता लग्यो, यता यसलाई माथितिर तलबाट माथितिर सार्यो भने अर्को सफिसिएन्ट कन्डिसन आउँछ नै। अझै एकैचोटि
डबल इम्प्लाइ भनेर चाहिँ राखेर गरे नि हुन्थ्यो है, किन यत्रो गर्नु पर्यो? त्यो चाहिँ मैले अर लेखेको ठाउँमा डबल इम्प्लाइ भनेर लेख्यो भने यताबाट अगाडिबाट पछाडि आयो, फेरि पछाडिबाट अगाडि गयो हुनाले इजिली सक्छ। कतिवटा थ्योरम गर्नुपर्ने हामीले? अब यो लास्ट हो ग्रीन थ्योरम। यो चाहिँ धेरै इम्पोर्टेन्ट है। सर एकछिन सर थोरै लाग्थ्यो। ए अब ग्रीन थ्योरम चाहिँ राम्रोसँग बुझ्नु। यो भयो है? यस सर। हेर ग्रीन थ्योरम चाहिँ भेरी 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 इम्पोर्टेन्ट हो। यो त आइरहन्छ है इक्जाममा। अब पछाडि स्टोक थ्योरम र गस डाइभर्जन थ्योरमको चाहिँ स्टेटमेन्ट मात्रै हेर्ने है, प्रुफ पढ्न पर्दैन भनेर त्यही सिलेबसमै छ। त्यो चाहिँ थ्योरम त यति त हो नि हाम्रो। ल यो ग्रीन थ्योरमको स्टेटमेन्ट चाहिँ पनि कण्ठ हुनुपर्छ है, किनभने यसको त नाम छ नि हैन, स्टेट एन्ड प्रुफ ग्रीन थ्योरम भन्यो भने त ग्रीन स्टेटमेन्ट पनि हामीलाई चाहियो। आर बी द के छ सिम्पल यो क्लोज कर्भ इन एक्सवाई प्लेन हुज सी चाहिँ के हो एक्सवाई यो प्लेनमा आर भन्ने चाहिँ रिजन छ, त्यसको बााउन्डरी के हो यो सी हो, यो चाहिँ भित्रको चाहिँ यो रिजन आर हो भनेको। आर भन्ने चाहिँ यो रिजन छ भनेको। यो भित्र के छ f1 र f2 भन्ने दुईटा चाहिँ फंक्सन छन् र यो स्टेटमेन्ट हामीलाई थाहा छँदैछ। यो डीए भनेको dx इन्टु dy भने यो चाहिँ dx इन्टु dy नै लेखे नि हुन्छ है। डीए भनेको dx इन्टु dy हो। यो थाहा छ नि हैन, डेल f डेल x माइनस डेल f1 अपन डेल y गर्न पाइन्छ भन्ने कुरा हामीलाई थाहा छ। ल अब यति भएपछि यसको चाहिँ कसरी गर्ने प्रुफ भन्ने कुरा अब हामीलाई चाहियो। यो म अलिकति यसको अगाडि कुरा गर्छु, त्यसपछि चाहिँ क्याल्कुलेसनको पार्ट त खासै गाह्रो छैन हैन। चाहिँ क्याल्कुलेसनको पार्ट यो चाहिँ अगाडिको थ्योरिटिकल पार्ट चाहिँ अलिकति हामीलाई हेर्नुपर्छ है त। ल यहाँ पहिला यसको प्रुफ यहाँ गर्छु है मैले। लेट सी भनेको के छ, यो कर्भ कुन हो एपीबी क्यू, एपीबी क्यूए बी अ सिम्पल क्लोज कर्भ है। यो क्लोज कर्भ इन कुन प्लेन एक्सवाई प्लेन। सी को कुरो भयो। अब कुरो गर्नु पर्यो के को आर को। आर बी द रिजन इन्क्लोज बाई सी। पहिला चाहिँ आर को कुरो गरेर सी भनेको आर को चाहिँ बााउन्डरी हो भनेर चाहिँ भनेर भने नि हुन्थ्यो है। आर भनेको तिम्रो के को सी को चाहिँ बााउन्डरी के अरे सी भनेको आर को बााउन्डरी हुने हुन्थ्यो। ल भनेपछि हेर त सी को कुरो आयो, आर को कुरो आयो, अनि f1 f2 भने के हो f1 x, y and f2 x, y are two functions in R भन्दै चाहिँ कुरो सक्यो नि हैन, इन आर। ल क्वेसनले दिएको कुरो यो सक्यो है, फर्स्ट स्टेप यो कुरो बुझ्यो। ल भनेपछि मैले कर्भलाई के नाम दिएको छु एपीबी क्यूए। भनेपछि कर्भ त एक राउन्ड आयो नि नामबाट हैन, त्यसलाई हामीले सिम्पल क्लोज कर्भ भन्यौं र त्यसले इन्क्लोज गरेको रिजनलाई आर भनेर भनौं। चाहिँ ग्रीन थ्योरमको काम त सी लाई आरमा चाहिँ कन्भर्ट गर्ने हो नि हैन। यो सी लाई कहाँ लाने हो आरमा लाने हो।
सी भनेको बाउन्डरी मात्रै भयो अनि आर भनेको त्यो भित्रको एरिया हो फेरि हैन त्यो भित्रको चाहिँ रिजन हो ल अब यहाँ हेर अर्को काम गर्नुपर्छ यहाँ हेर त डिभाइडिङ सी इन्टु 2 सबपाथ्स यस हेर त मैले यो यसलाई दुईटा पाथ हुन्छ एउटा पाथ चाहिँ एपीबी हैन अर्को पाथ चाहिँ बीक्यूए हेर त एपीबी र बीक्यूए लाई जोड्यो भने त सिधा हुन्छ नि हैन एपीबी के आउँछ हुँदैन यो C1 भयो यो C2 भयो यो C भयो के है यसरी C लाई मैले दुई टुक्रा पार्न त त्यही सक्छु नि हैन एपीबी अर्को बीक्यूए भनेर ल अब एपीबी लाई एउटा फंक्सनले रिप्रेजेन्ट गर्यो भने एपीबी हेर त ए भनेको x = a देखि b भनेको x = कहाँसम्म छ b सम्म छ भनेपछि लिमिट के को छ x को छ भनेपछि भ्यारी चाहिँ केमा भएको छ x मा त्यही भएर यसलाई हामीले सिम्पली y = f/x लेख्न सक्छौं अनि bqa पनि x = b देखि कहाँसम्म छ x = a सम्म छ त्यही भएर यसलाई पनि हामीले फंक्सन अफ x टर्ममा लेख्न सकिन्छ ल फ्रम कहाँदेखि यो x = a to x = b सम्म छ हैन एपीबी चाहिँ अनि बीक्यूए चाहिँ कहाँदेखि चाहिँ यहाँ कहाँसम्म छ ल भन त पुरो तिमीले बुझेको छ कि छैन बीक्यूए चाहिँ फ्रम x = b to a सम्म हो यो अहिले त्यो डिरेक्सनको काम एकदमै यो काम लाग्छ है त्यही भएर ध्यान दिने यो चाहिँ ल हेर त बीक्यूए भने त पहिला b त कहाँबाट सुरु भएको छ xa बाट हाम्रो यो एन्टी क्लकवाइज हो नि यो डिरेक्सन हैन यसरी आछ यो डिरेक्सन त्यही भएर b बाट यसरी आउने q भएर यहाँ a सम्म आउनु पर्यो भने x = b देखि a सम्म यो भ्यारी x मा आएको कारणले हामीले फंक्सन अफ x को टर्ममा लेख्न सक्यौं त्यही ठीक छ नि यो ल देन इन आर यो भित्र है त अब आर लाई कभर गर्ने के निकाल्ने लिमिट निकाल्ने हेर त आर कभर गर्ने के निकाल्ने लिमिट निकाल्ने अब तिम्रो हाम्रो यहाँनेर हेर अब एउटा कुरो एउटा कर्व हामीले मानेको कर्व यस्तो अर्को कर्व यो हैन त ल यो कहाँदेखि कहाँसम्म छ ए देखि बी सम्म छ पछि यसलाई स्टिप बनायो भने तल कहाँ छ यो f1 मा माथि कहाँ छ यो कहाँ छ f2 मा हेर त जहाँ स्टिप बनायो नि त्यतै दिने हैन हामीले f1 तल यसलाई f1 बनाउँछ यसलाई स्टिप यसरी स्टिप बनायो भने तल कहाँ छुन्छ f1 मा माथि कहाँ छुन्छ f2 मा अनि यो स्टिपलाई तिमीले सार्न मिल्यो कहाँदेखि कहाँसम्म x = a देखि x = b सम्म सार्न मिल्यो त्यसरी सार्दा त होल रिजन यो कभर हुन्छ नि हैन कति आइमा y = f1x देखि f2x सम्म है यो चाहिँ भर्टिकल स्टिप भयो भर्टिकल स्टिप भयो हैन अनि दुई नम्बरमा x को भ्यालु चाहिँ कहाँ a देखि b सम्म यति गर्यो भने होल आर चाहिँ कभर हुन्छ कि हुन्न होला त सर त्यो देन इन आर पछि फेरि भन्दिनु न के रे भाइ भर्टिकल स्टिपको ए हैन हामीले कुनै पनि रिजन छ नि यो यो अहिले छोड्देऊ हैन तिम्रो यो एउटा यस्तो आयो यो भित्रको आर हैन यो आर कभर गर्ने लिमिट निकाल्नको लागि क्या यो f1 y f1 f2 x छ यो y = f1 x छ दुईटा कर्व यसरी बन्द गरे यो आर लाई यसको लिमिट निकाल्न के गर्नु पर्यो पहिला यहाँ भर्टिकल स्टेप बनाउने हैन कहाँ यसले टच गर्यो y f1 x देखि कहाँसम्म गयो f2 x सम्म गयो यो लिमिट चाहिँ के को लिमिट अफ y भयो के f1 x देखि कहाँसम्म
F2 X1 भयो फर्स्ट इन्टिग्रेसन यो इन्टिग्रेसन गरेपछि यो स्टिपको फर्मेसन हुन्छ भनेर भने खास स्टिप भएको कारणले यो इन्टिग्रेसन आएको होइन कि यसरी इन्टिग्रेसन गर्यो भने यो स्टिपको फर्मेसन हुन्छ यो स्टिप फर्मेसन हुनलाई YF1 देखि F2 जहाँ बनाए हुन्छ स्टिप यहाँ बनाए नि त्यही है तल कति हुन्छ F1 माथि F2 यहाँ बनाए नि त्यही हैन त तल F1 माथि F2 ल स्ट्रिपको फर्मेसन गर्नलाई F1 देखि F2 इन्टिग्रेट गर्यो अब होल रिजन कभर गर्नलाई त यो स्ट्रिपलाई अब तिमीले के गर्न पर्यो मुभ गर्न पर्यो नि हैन यो ठाउँदेखि यो ठाउँसम्म यसरी मुभ तिमीले कहाँदेखि कहाँसम्म चाहिँ गर्न पर्यो यो सबैलाई भन्दा A देखि B सम्म गर्दा होल रिजन आर आएगा न आर त्यही भएर आर कभर हुने लिमिट निकाल्नलाई हामीले यसरी स्ट्रिप लिएर गर्नुपर्ने हुन्छ भर्टिकल स्ट्रिप कहाँ लिने होरिजोनल स्ट्रिप कहाँ लिने भन्ने त थाहा होला नि हैन यहाँ होरिजोनल गर्यो भने त यसलाई छुन्छ यहाँ यहाँ हैन तीन थरीको हुन्छ फेरि हैन त्यही भएर हामीले भर्टिकल स्ट्रिपबाटै गर्दाखेरि सिंगल भर्टिकल स्ट्रिपले लाई मुभ गराएर हामीले होल रिजन कभर गर्न सक्छौं नि यो हाम्रो आइडिया छ कोबिनी थ्योरम भन्नेले यो हामीलाई फर्स्ट इयर सेकेन्ड पार्टमा हो कि कहाँ थियो त्यो तिम्रो अहिले तिम्रो थर्ड पार्ट है नि त हो फर्स्ट इयर चाहिँ सेकेन्ड पार्ट त्यही कुरालाई मैले यहाँ लेखाएँ हेर त यो तलको कति मानेछ F1 यो माथि कति छ F2 भर्टिकल स्ट्रिप जहाँ बनाए पनि हुन्छ तल कहाँ F1 हुन्छ माथि F2 छ हैन अनि कहाँ यो स्ट्रिपलाई सार्न मिल्यो कहाँदेखि कहाँसम्म A देखि B सम्म गर्दा होल रिजन कभर भयो ल ठीक छ नि यो अब यो स्टेप तिमीले यो है त फेरि अब again dividing C into two subpaths is a फेरि अब अर्को तरिकाले अर्को तरिका भनेको छ अब एउटालाई QAP भन्ने यहाँसम्म हैन अर्कोलाई के भन्ने PBQ भन्ने हेर त QAP अर्कोलाई QAP अर्कोलाई PBQ यो चाहिँ हामीले के गर्यो अघि चाहिँ x मा भ्यारी हुने गर्यौं हैन अहिले चाहिँ केमा भ्यारी हुने भयो y मा भ्यारी हुने भयो अहिले गरे चाहिँ यसरी र यो तरिकाले गरे हेरे ल अब QAP हेर त QAP भ्यारी भएको छ कहाँदेखि कहाँसम्म y = d देखि y = c सम्म भनेपछि यसलाई त यसलाई हामीले x = g1y लेख्न सक्छौं नि हैन सक्छ न y लेख्न सक्छौं किनकि हामीलाई के थाहा छ यो y = d to c भन्ने थाहा छ नि हामीलाई लिमिट हामीलाई के को दिएको छ लिमिट त्यही y को दिएको छ g1y माने मिलेन अहिले यो f1 g1 त सबै हटिहाल्छ हैन ल अर्को फेरि PBQ भनेको PBQ पनि कहाँदेखि हेरेर दिए y = c देखि y = d सम्म छ x = के लेख्ने g2y लेख्यो होला अनि कहाँदेखि y = यो चाहिँ PBQ चाहिँ कहाँदेखि हो ल भन त कसले कुरा बुझेको छ कि छैन भन्ने नि थाहा हुन्छ C देखि D सम्म हो ल D सम्म आयो अब यो आधारमा फेरि इन आर है त ल इन आर के हुन्छ यो लिमिट फेरि निकाल्नु पर्यो लिमिट निकाल्नु अब त स्टिप यस्तो गरेर त भएन नि यसलाई नि छोयो फेरि अब स्टिप चाहिँ होरिजोन्टल बनाउनु पर्यो कहाँ छोयो यता छोयो कहाँ g1 मा यता छोयो यो g1 हो हैन मान्थे जहाँ भने नि त अनि यो कहाँ यो कति y = c देखि कहाँसम्म लाने यसलाई y = d सम्म लाने हो यो स्टेपलाई यहाँदेखि यहाँसम्म सारै भनेपछि कति आयो अब पहिले के गायो x = g1y देखि x = g2y सम्म एउटा आएन अनि नम्बर
2 मा के आयो x इक्वल सरी y इक्वल टु c देखि कहाँसम्म y इक्वल टु d सम्म आयो चाहिँ होरिजन स्ट्रिप हो। ल हामीले यो दुई तरिकाले लिमिट निकाल्यो है, दुई तरिकाले आर कभर गर्ने लिमिट निकाल्यो। दुईटा तरिकाले नै जोडेपछि मात्रै आर आउँछ भनेको होइन है। यो तरिकाले पनि वी क्यान टेक कभर आर, यो तरिकाले पनि वी क्यान कभर आर। दुई तरिकाले रिजन आर कभर हुने गरी लिमिटहरू हामीले निकाल्यौँ। ल अब हामीलाई कुन बेलामा कुन चाहिन्छ भने अब हेर यो पहिलो तरिका हामीलाई कहाँ चाहिन्छ भर्टिकल स्ट्रिप रह्यो नि हैन। पहिलो लिमिट चाहिँ यहाँ पहिलो लिमिट y को छ हैन, अनि चाहिँ दोस्रो लिमिट x को छ। तल चाहिँ पहिलो लिमिट x को छ र दोस्रो लिमिट के को y को छ। त्यही फर्स्ट इन्टिग्रेसन विथ रेस्पेक्ट टु y चाहियो भने हामीले यो लिमिट गर्ने युज हैन। अब फर्स्ट इन्टिग्रेसन विथ रेस्पेक्ट टु x छ भने हामीले यो लिमिट युज गर्ने हो। ल हेरे यो लिमिट युज गर्ने कि यो लिमिट भन्ने कुरा चाहिँ आयो भने तिमी यसरी गर्नु पर्यो। पहिलो लिमिट y को छ यहाँ, त्यही भएर यसमा हामीले फर्स्ट इन्टिग्रेसन विथ रेस्पेक्ट टु y भयो भने हामीले यो लिमिट युज गर्छौं र पहिलो इन्टिग्रेसन x को छ भने हामीले यो लिमिट युज गर्छौं। दुईटालाई एकैचोटी त युज गर्न मिल्दैन कि माथिको लिमिट युज गर्ने कि चाहिँ तलको लिमिट युज गर्ने। हामीले त्यही आर कभर गर्न हैन। अब कुन लिमिट युज गर्ने भन्ने कुरो त अब ल भन्ने कुरो त तिमीले कुरो चाहिँ बुझिहाल्यौ है त। ल यति कुरा बुझ्यो भने अब यसपछि चाहिँ त्यो क्याल्कुलेसन मात्रै हो। त्यो अब चाहिँ केही गाह्रो। ल यहाँसम्म कुरो बुझ्यो कि बुझेन? ल अब यही कुरालाई हामीले हेरेर अब हामीले यो स्टेटमेन्ट हेर्ने। यो यो ग्रीन थियो हामीले लेफ्ट साइड इक्वल टु राइट साइड देखाएर प्रुभ गर्न सक्दैनौँ। यो हामीले प्रुभ गर्छौं कसरी? राइट साइडबाट थालेर लेफ्ट साइड हामीले निकाल्छौं र अनि राइट साइडको पनि दुईटा छ नि टर्म हैन, त्यो दुईटा टर्म मात्रै त्यही छुट्टै गर्छौं कि हामीले। फर्स्ट टर्मलाई एकपल्ट सेकेन्ड टर्म अग्लोपल्ट गरेर गर्छौं है त हामीले। नाउ मैले यो बुकले गरेको कुरो पनि हेर हैन, यहाँ म यो गरिदिन्छु। त्यो ल यो एउटा स्टेप बुझिएस् त काम सकिहाल्यो नि। ल यहाँ नाउ यहाँ यो मैले यहाँ गरेँ है, यो बुकले गरेको नि हेर, मैले गरेको नि हेर। नाउ कहाँ थाल्ने? आर डेल f1 अपन डेल f2 डेल x। ल त्योमा थालौँ डेल f2 अपन डेल x dx dt थालौँ। फर्स्ट टर्मबाट नै थाले है मैले। यसले चाहिँ यो त्यो सेकेन्ड टर्मबाट थाले हैन। अरु यो हो नि फर्मुला त डेल x माइनस डेल f1 अपन डेल y। यो हो dx dt हैन। यो मध्ये ल यो मध्ये भेरिएस इन्टु r डेल f2 डेल x dx dt है त। ल अब यसमा हेर त पार्शियल डेरिभेटिभ के को रेस्पेक्टमा छ? विथ रेस्पेक्ट टु केमा छ? x मा छ हैन त। त्यही भएर फर्स्ट इन्टिग्रेसन पनि x मै भयो भने त डेरिभेटिभ र इन्टिग्रेसन गर्दा त अनि त्यो सिम्प्लिफाई इजिली हुन्छ नि हैन। त्यही भएर यो केसमा हामीले फर्स्ट यसलाई यसो गर्ने r डेल f2 अपन डेल x dx वाला टी वाला मैले यहाँ राख्दैन। यसको के रे बुझायो कुरै? पार्शियल डेरिभेटिभ x मा अनि x मा इन्टिग्रेसन भने त डबल इन्टिग्रेसनमा त x मा इन्टिग्रेसन गर्दा y लाई कन्स्टेन्ट मानियो, डबल पार्शियल डेरिभेटिभमा नि x मा डेरिभेटिभ गर्दा y लाई कन्स्टेन्ट मानियो। त्यही भएर यो केसमा इन्टिग्रेसन र डेरिभेटिभ हट्छ। ठीक छ नि यो कुरो हैन? तर फर्स्ट इन्टिग्रेसन हामीले केमा गर्ला? यसमा
हामीले यहाँ फर्स्ट इन्टिग्रेसन विथ एक्स, फर्स्ट इन्टिग्रेसन विथ रिस्पेक्ट टु एक्स गर्नु हामीले। यो भने अब यो कुन चाहिँ लिमिट हाल्नु पर्ला भन त? एक्समा गर्दा यो लिमिट हाल्नु पर्यो नि हैन? कुन लिमिट? g1y को लिमिट हाल्नु पर्यो। भने के हुन्छ? g1y देखि g2y चाहिँ लिमिट अफ के हो? एक्स हो। अनि c देखि d सम्म ल डेल f2 अपन डेल x dx आयो ल। यो पार्ट त नगर्दा हुन्छ एउटा त के हो नि हैन? अब पहिला यतिको मात्रै सकिँदैन काम हैन? यतिको काम सक्ने। अब यसमा c to d जताततै छ। अब यसको f2 को पार्शियल डेरिभेटिभ इन्टिग्रेसन गर्दा यो मात्रै आयो क्या? f2 मात्रै आएन, ठाउँ राखेको छु मैले अलिकति। g1y देखि g2y सम्म यो लिमिट हाल्नु पर्यो। dy को यसको इन्टिग्रेसन त यहाँ c to d छँदैछ। अब मैले f2 मा ठाउँ छोडेको कारण के भन्दा अब तिमीले यो g1y to g2y भने त लिमिट x को हैन? यो x को लिमिट यहाँ कहाँ हाल्ने त यहाँ हैन? यो यहाँ त के मात्रै छ? f2 मात्रै छ ल भन त। यो x को लिमिट अब हामीले कहाँ हाल्ने हो त भन्दा वास्तवमा हामीले सजिलोको लागि मात्रै f1 f2 भनेर लेखेका हो। तर f2 भने त x, y त छ नि हैन? हामीले सजिलोलाई मात्रै त्यो x, y लाई हटाएको हो के। अब हामीलाई यो चाहियो। किन चाहियो भन्दा अब हामीले यो भ्यालु राख्ने, यो लिमिट राख्ने, यो x को लागि हो, यो x को लागि यो लिमिट राख्ने हो है। कुरा त बुझ्यो नि? हामीलाई चाहियो, त्यही भएर f2 भित्रको x, y पनि लेख्यौं ल। अब अप्पर लिमिट यहाँ पहिला चाहिँ हालौँ त। c to d f2 x भनेको कति? g2y हैन? g2y, y आयो, सक्यो नि? यो अर्को कति? माइनस f2 g1y, y आयो, यो पनि सक्यो ल। ठीक छ है? यो ब्राकेट यहाँ पछाडिपट्टि dy छँदैछ। अब यसलाई मैले दुईटा युनिट बनाएँ, c to d f2 g2y, y। एउटा यो आयो हैन? dx एक dy भयो। यता नि फेरि c to d f2 g1y आयो। यहाँसम्म केही पनि छैन है के प्रब्लम। g1y यो आयो ए परेन हैन? यो त यही छ नि हैन? यहाँ पनि dy राख्ने ल। अब अलिकति स्टेप, अब एउटा कुरो राम्रोसँग बुझेपछि हेर त, तिमीलाई अगाडिपट्टि हामीले के लेख्थ्यौं? g1y लाई पनि x लेख्न सकिन्छ, g2y लाई पनि x लेख्न त हामीले चाहिँ सकिन्छ नि हैन? त्यही कुरो छ नि हामीले माने। g1 मा x, g2 लाई x लेख्न त हामीले त्यो सकिन्छ नि हैन? तर अब यहाँ पनि x, y पनि x, y भन्दा यो के हुन्छ? यो काटिहाल्छ नि हैन? त्यही भएर g1y लाई र g2y लाई x लेख्न सकिन्छ, जुन हामीलाई थाहा छ। तर चाहिँ डिरेक्सन पनि हेर्नुपर्छ है त। g1y लाई x लेख्नलाई हेर्दै g1y लाई x लेख्नलाई y को भ्यालु के हुन्छ? d2c हुनुपर्छ। यो चाहिँ d2c मा गएको हुनुपर्छ। तर g2y x लेख्न केमा? c2d मा गएको हुनुपर्छ। भने यो g2y लाई x लेख्न पाइन्छ त? ए g2 लाई त यो पाइयो है? g2y लाई x लेख्न पाइयो किनकि c2d यहाँ c देखि कहाँसम्म छ? d सम्म मजाले पाइयो होला। c2d f2 x, y भयो होला। यति काम हेर्ने होला हेर त। c देखि d सम्म त g2y लाई we can write x, तर g1y लाई x लेख्न त d2c हुनुपर्ने। यहाँ के छ? c2d छ, त्यही भएर मैले यहाँ साइन प्लस गराएर यसलाई d2c लेख्न त यो पाइन्छ नि हैन? अनि के आयो? f2 बल्ल यसलाई x लेख्न पाइयो। हेर त अब काटिने हैन कि अब चाहिँ के भयो? जोडियो। हेर c देखि d सम्म अनि
डी देखि सी सम्म यो त कन्टिन्युअसको फर्ममा आयो नि ठ्याक्कै हैन हैन त सी देखि डी सम्मलाई हामीले के लेख्न सक्छौं फिगर हेर्नु त सी भनेको यो सी देखि डी सम्मलाई पीबीक्यू लेख्न सक्छौं अर्कोलाई क्यूबी लेख्न सक्छौं हेर त यसलाई पीबीक्यू लेख्न सक्छौं F2 को देखाए मैले हेरे अब भित्रको x को y हामीलाई यो चाहिएन के यो F2 भित्र x को y छ अर्कोलाई हामीले QPB लेख्न सक्छौं अब PBQ QAP त के भयो यो जोडियो त हैन र सी आएगा नि ल यसलाई 1 भन ल हैन PBQ QAP त कन्टिन्युअस भएन हैन पुरै एक रन आयो सी आयो छैन ल यो बुझेपछि काम अब सक्यो अब सेकेन्ड पार्टको गर्दै जाने सेकेन्ड पार्टको त यहाँ पनि गर्दै रहेछ यो क्वेशन कति भयो 1 भयो अब यो कुरा त यो बुझ्यो नि हैन x लेख्नलाई g1y र g2y लाई x लेख्नलाई के हेर्नु पर्छ के मिलाउनु पर्छ x को डाइरेक्सन मिलाउनु पर्छ के रे y को डाइरेक्सन तिमीले अरु बुझ्न परेन त्यो डाइरेक्सन लाई मात्रै बुझ कुरो बुझिहाल्छ होला अर्को हेर अगेन अर्को पार्ट छ नि अब के छ अर्को पार्ट r del f1 upon del y यो छ है अर्को यो मैले त्यो माइनसमा पनि लिए है त सँगै लिए मैले यो माइनसमा पनि लिए अब यसमा त पार्शियल डेरिभेटिभ विथ रिस्पेक्ट टु केमा छ y मा छ हैन त पछि इन्टिग्रेसन पनि पहिलो इन्टिग्रेसन y मा भयो भने हामीलाई सजिलो हुन्छ del f1 upon del y भयो यहाँ के चाहियो dy चाहियो यो dy लाई यहाँ राखे मैले अब पहिलो इन्टिग्रेसन फर्स्ट इन्टिग्रेसन विथ रिस्पेक्ट टु के हुन्छ y फर्स्ट इन्टिग्रेसन y मा गर्ने भए त हामीले कुन चाहिँ लिमिट युज गर्ने भन्ने हामीलाई थाहा छ नि हैन f1 f देखि f2 सम्म a देखि b सम्म del f1 upon del y dy आयो अब यसको इन्टिग्रेसन त यति इन्टिग्रेसन के आउँछ f1 को डेरिभेटिभ इन्टिग्रेसन चाहिँ यो हट्यो यो टु बी कति आयो f1 मात्रै आयो यसमा यहाँ अब मलाई चाहियो राखेन f1 f देखि f2 सम्म भयो ल dx भनेपछि अब यसलाई मैले अप्पर लिमिट राख्छु लोड राख त a टु b f1 मा कति आयो x, y बनाए f2x माइनस f1 x, y भने f1x आयो यहाँ dx आयो यसलाई पनि अहिलेको जस्तै गरी मैले दुईटा युनिट बनाए अब एउटा माइनस a टु b f1 x, f2x एउटा यो dx लेखे यहाँ अर्को फेरि माइनस प्लस हो a टु b f1 x, f1x अनि dx भयो अर्को भयो अब यहाँ पनि हेर f1 यो f2x लाई y लेख्न पाइन्छ f1x लाई y लेख्न पाइन्छ तर यसको के हेर्नु पर्छ डाइरेक्सन हेर्नु पर्छ f1x लाई त y लेख्न a टु b हो तर यो f2x लाई y लेख्न त b टु a नै हुन पर्यो नि हैन यसलाई के गर्दै b टु a गर्दिन नि ल प्लस गर्दै अब बल्ल x, y लेख्न पाइयो यो त a टु b हुन्छ f1 x, y आयो ल हेर a b बाट a सम्म फेरि a बाट b सम्म होल c आएगा हैन f1 dx लेख्न पाइयो ल दुईटालाई के गर्दियो एडिङ 1 and 2 भन ठ्याक्कै हाम्रो भ्यालु आयो त ल 1 र 2 गरेर यो लेख्दै हुन्छ अब त यो स्टेटमेन्ट नै ठ्याक्क लेख्दै हुन्छ ल कुरो कतिको यो बुझ्यो ल भन त ल 39 बाट घट्दै घट्दै 37 पो भएछ त सर सार्दल एकछिन दियो यसलाई सारा
ल सार्न त अहिले भिडियो हेरेर सार्दा नै हुन्छ। हामीले यसरी ग्रीन थ्योरम प्रुभ गरेर चाहिँ पहिला फिगर र त्यसको फिगरका कुराहरू सबै चाहिँ अलिकति गाह्रो हो, पछाडिको चाहिँ क्याल्कुलेसन त केही गाह्रो छैन। यति भएपछि राम्रोसँग तीनटा थ्योरम पनि हामीले गर्यौँ। यो ग्रीन थ्योरम चाहिँ आउँछ है। अहिले यो क्वेसन अब अलिकति थप कुराहरू मैले गर्न खोज्दैछु। हेर त, गस डाइभर्जेन्स थ्योरम भनेको के हो? यस चाहिँ के हुनुपर्छ? क्लोज सर्फेस। भी भनेको भोल्युम इन्क्लोज बाइ यस हुनुपर्छ। यो भयो भने हामीले सर्फेस इन्टिग्रल यस एफ डट एन क्याप यसबाट भन्दा यताबाट गर्दा के हुन्छ? सजिलो हुन्छ। यो थाहा छ। सर्फेस इन्टिग्रललाई कहाँ लग्यो? भोल्युम इन्टिग्रलमा लग्यो। तर यसको लागि के हुनु पर्यो? यस सर्फेस चाहिँ कुन सर्फेस हुनु पर्यो? क्लोज सर्फेस। यो हिसाबहरू मैले सर्फेस इन्टिग्रल भन्दा अगाडिको उसको हिसाब है, तिम्रो बुकको सर्फेस इन्टिग्रल अगाडिको इक्जाम्पलका क्वेसनहरू नि। अब यसमा हेर त, यस विथ द सर्फेस अफ स्फियर एबोभ एक्सवाई प्लेन भने नि हैन। अब एक्सवाई प्लेन भनेपछि त यस्तो भयो नि। यो त यस्तो मात्र भयो त हैन? यस त हैन। यसको यो चाहिँ के हो? नट क्लोज सर्फेस। तर यो हिसाबमा गस डाइभर्जेन्स थ्योरम चाहिँ नट एप्लिकेबल। नत्र भने त सर्फेस इन्टिग्रल पत्ता लगा भने हैन, सर्फेस इन्टिग्रल त गस डाइभर्जेन्स थ्योरमबाट नि गर्न मिल्छ मिल्दैन भनेर हामीले हेर्न त यो सक्छौँ नि हैन। फुल स्क्वायर भएको भए चाहिँ हामीले चाहिँ सक्थ्यौँ नि हैन। फुल स्क्वायर भएको भए वी क्यान एप्लाई गस डाइभर्जेन्स थ्योरम। अब यसलाई चाहिँ डु बाई प्रोजेक्टिङ यस इन्टु आरमा। ल यो यसको प्रोजेक्सन यो आर आउँछ। यसलाई आरमा यो प्रोजेक्सन गरेर नै गर्नुपर्छ, अरू उपाय छैन। सर्फेस इन्टिग्रलको आफ्नै मेथडले गर्नुपर्छ यो हिसाबलाई चाहिँ है। त्यो सी बुक है, यो सी बुक सोलुसनको लागि सी बुकको के छ इक्जाम्पल, बुकको इक्जाम्पलमा छ है यो। अब यो भयो गस थ्योरम युज गर्न मिलेन। त्यो पछाडि अर्को एउटा इक्जाम्पल पनि छ। यो इक्जाम्पल छ हेरे, यहाँ चाहिँ के भनेको छ? सो द्याट फर द सर्फेस अफ द स्फियर भनेर मात्रै भनेको छ। यसको भ्यालु यो भनेको बुझाइ कुरो, यो भनेको यस एफ डट एन क्याप भने है। यो है, यो त यहाँ छ नि हैन। यो सबै भने के रहेछ? के दिएको त्यसले? एफ दिएको है। यसको भ्यालु चाहिँ यो सो गर्न पर्छ भनेर भनेको। यसको चाहिँ म सोलुसन गरिदिन्छु हेरे त कसैले हुन्छ। एफ भनेको यहाँ थाहा छ कति छ? एलएक्स आई प्लस एमवाइजे प्लस एनजेड के भयो। अनि यस भने के हो? सर्फेस अफ स्फियर प्लस वाई स्क्वायर प्लस जेड स्क्वायर इक्वल टु 1 हो। अनि भी हामीलाई गस थ्योरमबाट गर्ने भने के चाहिन्छ? भी चाहिन्छ। भी भने के हो? भोल्युम इन्क्लोज बाई यस। आई भी को भ्यालु भी भने त के रहेछ? त्यही स्फियरको चाहिँ भोल्युम त हो नि हैन। पछि भी को फर्मुला युज गर्न सक्छ नि हामीले। पाई/3 4/3 पाई 1 क्यूब यो आयो। हामीले मैले यसलाई गस थ्योरम यहाँ हेर, यो कुन सर्फेस हो? यस क्लोज सर्फेस है। यस चाहिँ क्लोज सर्फेस भएको कारणले गस डाइभर्जेन्स थ्योरम के हुन्छ? एप्लिकेबल हुन्छ। अब इक्जाममा यति मात्रै क्वेसन आयो भने त वी क्यान एप्लाई गस डाइभर्जेन्स थ्योरम है। ती इक्जाममा त थ्योरम युज हुन्छ भने त थ्योरम युज गरेर सजिलो हुन्छ। अब गस डाइभर्जेन्स थ्योरम लागि हामीलाई एफ चाहिन्छ, यस चाहिन्छ र भी चाहिन्छ। तीनटाको बारेमा हामीले कुरो गरौँ। देन बाई गस थ्योरम, देन बाई गस
डाइभर्जेन्स थ्योरमबाट के भन्छ अरे यस एफ डट एन क्याप डिएस इक्वल टु कति हुन्छ आर भी डेल डट एफ डिभी हुन्छ। यो चाहिँ कसले सिकायो फर्स्ट डाइभर्जेन्स थ्योरम। अब हामीलाई चाहिएको कुन हो यो है त क्वेसनले भनेको कुरो यही त हो नि। यो सबैलाई हामीले के मान्छेको छौँ एफ मान्छेको छौँ। अब हामीले यो साइडबाट त्यही गर्दै जाने भी डेल भनेको कति आई डेल बाई डेल एक्स प्लस जे डेल बाई डेल वाई प्लस के डेल बाई डेल जेड अनि डट एफ भनेको कति छ एल एक्स आई प्लस एमवाई जे प्लस एनजेड के अनि डिबी भनेको कति डिएफ डी हो डिजेड हो। इक्वल टु अब यहाँ आएँ म ल अब कति आयो भी यो डट प्रोडक्ट के हुन्छ आई र आई मल्टिपल गर्ने न आई डट आई 1 भएपछि के हुन्छ डेल बाई डेल एक्स इन्टु एलएक्स गर्दा एक्सको 1 यल मात्रै आयो। अब यल मात्रै आउँछ। यो यल प्लस एम प्लस एमलाई मैले बाहिर निकाल्नु भी डिएफ डिवाई डिजेड मात्रै हो। यसले भोल्युम दिन्छ भन्ने थाहा छ गिब्स भोल्युम भन्ने थाहा छ नि हैन थाहा छ ल कति आयो त यल प्लस एम प्लस एन अनि भोल्युमको भ्यालु भी आयो अनि भी को भ्यालु के आउँछ 4π/3 आयो। हेर त कति तिमी इजीसँग यसरी गर्न सक्छौ। तिम्रो बुकमा हेर कति लेन्दी वेबाट गर्दैको छ है। गस थ्योरम युज गरे पनि एकदमै त्यही इजी हुन्छ भनेर मात्र मैले यो देखाएको है। बुझ्यो नि हैन यो कन्सेप्ट केमा गस थ्योरम युज गर्न पाइन्छ केमा पाइन्न भन्ने बुझेपछि त सकिहाल्यो। गस थ्योरम युज गर्न चाहिँ मिल्छ भने चाहिँ सर्फेस इन्टिग्रल सोध्यो भने पनि गस थ्योरम युज गरेरै गर्दा हुन्छ। गस थ्योरम युज नै गर भन्यो भने त गर्नै परिहाल्यो हैन। गर नगर केही पनि भनेको भने वी क्यान एप्लाई गस थ्योरम इजिली। ल यो हिसाब तिम्रो बुकमा हेर कति लेन्दी प्रोसेसले गरेको छ भनेको यो प्रोजेक्सन गरेर नै गरेको छ। ल नेक्स्ट क्वेसनमा म जाउँ अब कि सार्दैछु यो यति गरौँ सर। के रे भाइ आजलाई यति नै गरौँ भनेको। किन र तिम्रो फेरि छ र एक क्लास छ साइन्स सर अघिदेखि पढादै हो र यो मैले यसलाई चाहिँ आज पढाइनँ भने त अर्को दिन मैले बिर्सिहाल्छु है। यहाँ एकदम इम्पोर्टेन्ट कुरा छ है। आजको चाहिँ चाहिँ नठुसो बरु मैले 5-10 मिनट अलि बढी पढाउने भने आजको कुरो छुट्नु हुँदैन। फर्स्ट अक्टेन भन्ने ठाउँमा चाहिँ गस डाइभर्जेन्स थ्योरम नट एप्लिकेबल किनभने यहाँ यस चाहिँ के हुन्छ सर्फेस चाहिँ ओपन हुन्छ है। यसलाई चाहिँ हामीले डु बाई प्रोजेक्सनै गर्ने हो। यसको चाहिँ सोलुसन त बुकको इक्जाम्पलमा छ है। बुकको इक्जाम्पलबाटै गरिदिएको सबै मैले। यो पनि सेम हैन नट एप्लिकेबल। यो पनि के हो यस के हो ओपन हो। ल तर यो एप्लिकेबल एरिया यो के हो यो सिलिन्डर हो नि हैन x² + y² = 4 हैन। अर्को कति छ z0 z1 छ। यो चाहिँ गस थ्योरम एप्लिकेबल हुन्छ है। अब यसलाई के रे सुन यहाँ एकदम के भन्दा सर्फेस इन्टिग्रलबाट गर्यौ भने त कति गाह्रो हुन्छ भन्ने कुरा यहाँ रे। यसलाई s1 मान्नुपर्छ यसलाई s2 मान्नुपर्छ यसलाई s3 मान्नुपर्छ के तीनटामा छुट्टा छुट्टै निकालेर तिमीले जोड्न पर्छ। s1 s2 s3 गर्नुपर्छ सर्फेस इन्टिग्रलको मेथडबाट गर्यो भने। तर गस थ्योरम युज गर्यो भने एकदम इजीसँग हुन्छ। अब तिम्रो बुकमा चाहिँ यो
सर्फेस इन्टिग्रलकै मेथडले गरेको छ, त्यहाँ हेर कति चाहिँ भयङ्कर छ। तर यसलाई यसरी गर, यफ माथिबाट लेख, यस भनेको त यही भइहाल्यो, यो चाहिँ सिलिन्डर भयो। बी भने के भोल्युम इन्टु यस भयो, बाई गस डाइभर्जन थ्योरम भन हैन, यो निकाल, यस एफ डट एन क्याप त निकाल भने हैन, कति आउँछ भन्दा भी डेल डट एफ डिभी आयो। मैले यो डेल डट एफ पनि यहाँ मैले टक्कर लेखिदिएँ है। डेल डट एफ भनेको त यसको 1 वाइको 1 1 काट्यो, यति मात्रै आउँछ। अब यसलाई चाहिँ भोल्युम भन्न पाइएन हैन, अब चाहिँ यो तिनटैको यो लिमिट हालिदिनु पर्यो क्या, यहाँ तिनटै लिमिट हाल्नु पर्यो। जेडको लिमिट कति 0 to 1, अनि वाइको लिमिट कति -√4 माइनस एक्स स्क्वायर देखि √4 माइनस एक्स स्क्वायर हो, -4 माइनस एक्स स्क्वायर देखि यहाँसम्म है नि त। अनि यो चाहिँ -2 देखि 2 सम्म आयो। 2z dz पहिला, dy पछि, dx पछि गर्नु पर्यो। अब यो त मैले उता गस डाइभर्जन थ्योरम पनि यो क्वेसन थियो है। ल यो डु है, यो गर्न सक्छौ। अब तिमीले जेडमा गरे चाहिँ त्यो अरूले के दिन्छ, त्यो सिलिन्डरको सर्कुलर पाथ दिन्छ भनेर, अरे सर्कुलर कर्भ दिन्छ भनेर एकैचोटि त्यो एरियाको फर्ममा युज गरे नि हुन्छ। ल यसरी गर्दा सजिलो हो। कहाँ S1 S2 S3 गर्नुपर्ने कुरो यसले गर्दा सजिलो हो नि त। यसमा नि सेम है। ल गस थ्योरम GDT बाट गर्ने एप्लिकेबल, तिम्रो बुकले S1 यसलाई छुट्टै गरेको छ है। गस थ्योरम त्यही एप्लाई गरेर गर्ने, यो पनि गस थ्योरम एप्लिकेबल हुन्छ है। सर्फेस चाहिँ तिम्रो स्फियर, सिलिन्डर र क्युब आयो भने गस थ्योरम है, यो पनि गस थ्योरमबाट गर्ने, गस थ्योरमबाट गर्ने। ल अरे गस थ्योरमबाट गर्ने है यो पनि। ल यो फर्स्ट अक्टेन भनेको ठाउँमा नट एप्लिकेबल हैन, यो दुईटामा गस डाइभर्जन थ्योरम चाहिँ नट एप्लिकेबल, किनकि सर्फेस ओपन हुन्छ। तर यो दुईटामा चाहिँ के हुन्छ, गस डाइभर्जन थ्योरम के हुन्छ, एप्लिकेबल हुन्छ। ल फर्स्ट अक्टेन भनेको ठाउँमा चाहिँ एप्लिकेबल गर्न मिल्दैन। अनि यो फर्स्ट यो चाहिँ माथिको पोर्सन भन्ने यसले चाहिँ हैन, त्यही भएर यसमा पनि नट एप्लिकेबल हैन। अनि यसमा चाहिँ के छ फेरि, यसमा एप्लिकेबल। यहाँ के आछ, क्युब आछ। क्युब भनेपछि भोल्युमको फर्मेसन हुन्छ भने त गस थ्योरम एप्लाई गर्न पाइन्छ। फर्स्ट अक्टेनमा पाइएन, यो फर्स्ट अक्टेनमा पाइएन। ल नट एप्लिकेबल भनेपछि तिम्रै टिचरले सर्फेस इन्टिग्रलबाट क्वेसन दियो भने यो फर्स्ट अक्टेनवाला हालिदिने हो। किनभने फर्स्ट अक्टेन भनेन भने त तिमीले गस थ्योरम युज गरेर झन् इजीसँग गर्न सक्छौ नि त। ल मैले भन्न खोजेको कुरो बुझ्यो कि त बुझेन होला। ल र म अब 2 मिनेट बोल्छु मात्रै। उताको छ नि के अरे लाइन इन्टिग्रलमा पनि के छ, लाइन इन्टिग्रलमा पनि तिम्रो कर्भ छ नि पाथ सी, चाहिँ यो क्लोज पाथ छ भने त ग्रीन थ्योरम युज गर्न मिल्छ नि हैन। त्योतिर पनि तिमी त्यही विचार गर्ने है। ल म तिमीलाई अब भेक्टर सक्यो, एउटा होम एसाइनमेन्टहरू मैले पठाउँछु हैन, त्यहाँ मैले सबै नोटहरू पनि लेखेको छु कुन मेथडबाट गर्ने भनेर, त्यो तिमीले त्यही हेर्छौ। अब हामीले फोरियर सिरिज थाल्न पर्यो है। ल के अरे सिभिललाई चाहिँ फोरियर सिरिज थालेको छैन होइन, त्यो सिभिल त आएको होइन। उसलाई यो कम्प्युटरलाई हिजो मैले फोरियर सिरिज चाहिँ थालेको हो। यो बिई र बिएललाई चाहिँ फोरियर सिरिज थालेको छैन होला। सर हजुर
फोरियर सिरिज यो थालेको हो होइन होइन थाले जस्तो लाग्यो मलाई है ल ठिकै छ त्यहाँ उता के अरे यो भिडियो म हेरेर गर्न सक्छु म यो कुन कहाँ पुग्यो भनेर चाहिँ मैले यहाँ यही कुरा मैले 12 14 ठाउँमा यो पढाउँछु है कुन कोर्स कहाँ पुग्यो भने नि मलाई थाहा भएन क्या ल तिमीहरूलाई 4 वटा भयो यता 10 टा 14 16 वटा पढाउँछु ल कुन कहाँ पुग्यो भन्ने थाहा भएन मलाई तिमीले भन्नुपर्छ यो चाहिँ फोरियर सिरिज ल ठिकै छ थाले भाइ अब भोलि ए ल भयो ल अब तिम्रो त भोलि कम्प्युटरको छ हैन छ नि क्लास है भोलि अब भोलि कम्प्युटरको क्लास चाहिँ 12:40 मा यो BEL र BEX चाहिँ त्यो कम्बाइन गर्न मिल्छ सर 1 बजे ल एक्सको सर ए ल उसो भए भयो ल उसो भए भयो ल मैले आजलाई चाहिँ यति गरेँ मेन कुरा मैले थ्योरमहरू हो के अरे अरू त एक्लै एक्लै पढ्दा नि केही फरक नपर्ला ल ओके है त बाई एन्ड टेक केयर भोलि त्यो कम्प्युटरको चाहिँ आफ्नो यो टाइममा यो क्लास हुन्छ है सर भिडियोको लिङ्क पठाइदिनु है सर